त कस्तो हुनुहुन्छ तपाईँ? सन्चै हुनलाई आशा गर्दैछु। हस्, आज हामी केही जिकेका क्वेसन सम्बन्धी विश्वमा सबभन्दा ठुला के रहेछ रे अनि त्यसको नाम के हो भन्नुको अर्थ विश्वमा सबभन्दा ठुला के हो भनेर पढ्नेछौँ। अब हामी आज पढौँ यही कि विश्वमा सबभन्दा ठुला के कहाँ कुन रहेछ भनेर है। त सबभन्दा पहिले हामी महादेश सम्बन्धी पढौँ। विश्वको सबभन्दा ठुलो महादेश भनेर कसलाई चिनिन्छ भन्नुको अर्थ विश्वको सबभन्दा ठुलो महादेश भनेर कुन महादेशलाई चिनिन्छ त एसिया महादेशलाई चिनिन्छ है। त्यस्तै विश्वको सबभन्दा ठुलो महासागर भनेर कुन सागरलाई चिनिन्छ त प्रशान्त महासागरलाई चिनिन्छ है, याद गर्दै जानु। त्यस्तै विश्वको सबभन्दा ठुलो नदी भनेर कुन नदीलाई चिनिन्छ त अमेजन नदीलाई चिनिन्छ है। विश्वको सबभन्दा ठुलो नदी भनेर अमेजन नदीलाई चिनिन्छ। त्यस्तै विश्वको सबभन्दा ठुलो ताल भनेर कुन ताललाई चिनिन्छ त सबभन्दा ठुलो ताल भनेर क्यास्पियन सागर है, क्यास्पियन सागरलाई चिनिन्छ विश्वको सबभन्दा ठुलो ताल भनेर है। त्यस्तै विश्वको सबभन्दा ठुलो समुद्र, विश्वको सबभन्दा ठुलो समुद्र भनेर कसलाई चिनिन्छ त साउथ चाइना सी, साउथ चाइना सी, साउथ चाइना सीलाई विश्वको सबभन्दा ठुलो समुद्र भनेर चिनिन्छ है। त्यस्तै विश्वको सबभन्दा ठुलो टापु कुन हो, विश्वको सबभन्दा ठुलो टापु कुन हो त ग्रिनल्यान्ड है। विश्वको सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो है, ग्रिनल्यान्ड विश्वको सबभन्दा ठुलो टापुको रूपमा रहेको छ। त्यस्तै विश्वको सबभन्दा ठुलो मरुभूमि, विश्वको सबभन्दा ठुलो मरुभूमि कुन हो त सहारा है। सबैलाई थाहा होला यो कुरा कि विश्वको सबभन्दा ठुलो मरुभूमि कुन हो त सहारा हो भनेर है। त्यस्तै विश्वको सबभन्दा ठुलो पर्खाल कसलाई भनेर चिनिन्छ है, विश्वको सबभन्दा ठुलो पर्खाल भनेर अर्थात् कुन पर्खाललाई चिनिन्छ त ग्रेट वाल अफ चाइना होइन। यो पनि तपाईँलाई थाहा होला विश्वको ठुलो पर्खाल भनेर कुन पर्खाललाई चिनिन्छ त ग्रेट वाल अफ चाइनालाई चिनिन्छ है। त्यस्तै विश्वको सबभन्दा ठुलो महाकाव्य, विश्वको सबभन्दा ठुलो महाकाव्य भनेर कुन महाकाव्यलाई चिनिन्छ त महाभारतलाई है, महाभारतलाई चिनिन्छ है। विश्वको सबभन्दा ठुलो महाकाव्य भनेर महाभारतलाई चिनिन्छ भने विश्वकै सबभन्दा ठुलो राष्ट्रिय भनेर कुन देशलाई चिनिन्छ त रसियालाई चिनिन्छ है। विश्वकै सबभन्दा ठुलो राष्ट्रिय भनेर कुन देशलाई चिनिन्छ त रसियालाई चिनिन्छ है। त्यस्तै विश्वको सबभन्दा ठुलो खाडी भनेर कुन देशलाई चिनिन्छ अर्थात् कुन खाडीलाई चिनिन्छ त बङ्गालको मेक्सिको खाडीलाई, मेक्सिको खाडीलाई चाहिँ सबभन्दा ठुलो खाडी भनेर चिनिन्छ है, बङ्गालको जुन रहेछ। त्यस्तै विश्वको सबभन्दा ठुलो ग्रह कुन हो है त विश्वकै सबभन्दा ठुलो ग्रह भनेको बृहस्पति रहेछ है। विश्वकै सबभन्दा ठुलो ग्रह बृहस्पति अर्थात् जुपिटर जसलाई हामी भन्छौँ, जुपिटर त्यही भनेको सबभन्दा ठुलो ग्रह रहेछ है। त्यस्तै विश्वकै सबभन्दा ठुलो पिरामिड है, विश्वकै सबभन्दा ठुलो पिरामिड भनेर कुन पिरामिडलाई चिनिन्छ त मिश्रको पिरामिड है। हामी सिम्पली यो याद गर्न सक्छौँ कि मिश्री होइन, मिश्रको पिरामिड विश्वकै सबभन्दा ठुलो पिरामिड रहेछ है। त्यस्तै विश्वकै सबभन्दा ठुलो हिन्दू मन्दिर कहाँ रहेछ, हिन्दू मन्दिर कहाँ रहेछ, विश्वकै सबभन्दा ठुलो हिन्दू मन्दिर कहाँ रहेछ त विश्वकै सबभन्दा ठुलो हिन्दू मन्दिर अक्षरधाम है, अक्षरधाम रहेछ मन्दिर। अक्षरधाम मन्दिर सबभन्दा ठुलो मन्दिर हो जुन चाहिँ कहाँ पर्छ त भारतको न्यू दिल्लीमा पर्छ है, भारतको न्यू दिल्लीमा यो मन्दिर पर्दछ अक्षरधाम भनेको जुन विश्वकै सबभन्दा ठुलो हिन्दू मन्दिर रहेछ। त्यस्तै विश्वकै सबभन्दा ठुलो मस्जिद कुन हो, विश्वकै सबभन्दा ठुलो मस्जिद कुन हो त इमाम रेजा श्राइन, इमाम रेजा श्राइन है, इमाम रेजा श्राइन विश्वकै सबभन्दा ठुलो के हो त मस्जिद हो जुन चाहिँ कहाँ रहेछ त इरानमा भनेको रहेछ है, इरानमा यो भनेको रहेछ इमाम रेजा श्राइन
के हो त विश्वकै सबभन्दा ठुलो मस्जिद रहेछ है। त्यस्तै विश्वकै सबभन्दा ठुलो प्रजातान्त्रिक देश है। विश्वकै सबभन्दा ठुलो प्रजातान्त्रिक देश कुन हो त भारत है। विश्वकै सबभन्दा ठुलो प्रजातान्त्रिक देश कुन हो? भारत है। त्यस्तै विश्वकै सबभन्दा ठुलो झन्डा कसको अर्थात् कुन हो त ग्रेट अमेरिकन फ्ल्याग जुन छ त्यो के छ त्यो विश्वकै सबभन्दा ठुलो झन्डाको रूपमा रहेको छ है। त्यस्तै विश्वकै सबभन्दा ठुलो स्कुल कुन हो? विश्वकै सबभन्दा ठुलो स्कुल कुन हो त विश्वकै सबभन्दा ठुलो स्कुल भनेर साउथ पोइन्ट विश्वकै सबभन्दा ठुलो हाई स्कुल जुन चाहिँ कहाँ रहेछ त भारतको कोलकातामा रहेछ है। भारतको कोलकाता है, कोलकातामा रहेछ के त साउथ पोइन्ट हाई स्कुल विश्वकै सबभन्दा ठुलो स्कुल जुन चाहिँ भारतको कोलकातामा रहेको छ है। त्यस्तै विश्वकै सबभन्दा ठुलो रेडियो विश्वकै सबभन्दा ठुलो कुन हो रेडियो त 16 मोबाइल अमेरिका जुन चाहिँ नाम छ त्यो भनेको विश्वकै सबभन्दा ठुलो रेडियो रहेछ है। त्यस्तै विश्वको सबभन्दा ठुलो वन कुन हो त विश्वकै सबभन्दा ठुलो वन कोणधारी वन हो है। कोणधारी वन विश्वकै सबभन्दा ठुलो वन रहेको छ जुन चाहिँ उत्तरी गोलार्ध रसिया क्यानाडादेखि स्क्यान्डाभियन देशहरूसम्म फैलिएको रहेछ है। रसिया क्यानाडाहरूमा यो वन फैलिएको रहेछ, विश्वकै सबभन्दा ठुलो जुन वन रहेछ है। त्यस्तै विश्वकै सबभन्दा ठुलो पन्छी कुन हो? यो सबैलाई पनि थाहा होला, विश्वकै सबभन्दा ठुलो पन्छी कुन हो त अस्ट्रिज हो है। विश्वकै सबभन्दा ठुलो पन्छी अस्ट्रिज हो जुन चाहिँ तपाईँलाई पनि थाहा होला। त्यस्तै विश्वकै सबभन्दा ठुलो जीव कुन हो? विश्वकै सबभन्दा ठुलो जीव कुन हो त सबभन्दा ठुलो जीव भनेको निलो व्हेल रहेछ है। निलो व्हेल विश्वकै सबभन्दा ठुलो जीव भनेको निलो व्हेल। त्यस्तै विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? विश्वकै सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो त चीन हो है। विश्वकै सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो त चीन हो। त्यस्तै विश्वकै सबभन्दा ठुलो व्यवस्थापिका कुन हो? कहाँको अर्थात् विश्वकै सबभन्दा ठुलो व्यवस्थापिका कहाँको रहेछ त चीनको राष्ट्रिय जनकाङ्ग्रेस। चीनको राष्ट्रिय जनकाङ्ग्रेस जुन व्यवस्थापिका छ यो विश्वकै सबभन्दा ठुलो व्यवस्थापिकाको रूपमा चिनिन्छ है। त्यस्तै विश्वकै सबभन्दा ठुलो धर्मावलम्बी कुन हो? विश्वकै सबभन्दा ठुलो धर्मावलम्बी कुन हो त इसाई धर्मावलम्बी है। इसाई धर्मावलम्बी विश्वकै सबभन्दा ठुलो जुन चाहिँ कति रहेछ त 2 अर्ब रहेछ है। 2 अर्ब विश्वकै सबभन्दा ठुलो धर्मावलम्बी भनेको त इसाई हो है। त्यस्तै विश्वकै सबभन्दा ठुलो हिम नदी कुन हो? विश्वकै सबभन्दा ठुलो हिम नदी कुन हो त अन्टार्कटिका महादेशको के हो त ल्याम्बर्ट ग्लेसियर चाहिँ के रहेछ त विश्वकै सबभन्दा ठुलो त्यो हिम नदी रहेछ अरे। त्यो कहाँको छ त अन्टार्कटिका महादेशको है। ल्याम्बर्ट ग्लेसियर भनेको विश्वकै सबभन्दा ठुलो हिम नदीको रूपमा रहेको छ। त्यस्तै विश्वकै सबभन्दा ठुलो सैनिक कुन हो त चीनको जनमुक्ति सेना है। अनि विश्वकै सबभन्दा ठुलो घडी भनेर बेलायतको जुन बिग ब्यान घडी रहेछ, बेलायतको बिग ब्यान घडी, त्यो बिग ब्यान घडीलाई के भनिन्छ विश्वकै सबभन्दा ठुलो के भन्छ विश्वकै सबभन्दा ठुलो घडी भनेर चाहिँ चिनिन्छ बेलायतको बिग ब्यान घडीलाई है। आज यसमा हामी धेरै त्यो गरियौँ, अब बाँकी अर्कोमा पढौँला। आजलाई लागि यतिकै है ल। आजलाई लागि यतिकै नै। यदि पढ्न चाहनुहुन्छ त हेर्नु